Hello everyone, welcome back my another video. हजुरहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज हामी autocad मा कसरी फाउन्डेसन बीम क्रिएट गर्ने भन्ने कुरा सिक्ने छौं। हाम्रो अस्तिको भिडियोबाट कन्टिन्यू गर्ने छौं हामीले यस्तै कोलम लेआउट प्लान, फुटिङ र फाउन्डेसन प्लान यसरी गरेका थियौं। अब हामीले बीम कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्ने छौं। त्यसको लागि हामीले यसलाई सिलेक्ट गरेर कपी गरौँ। अब यहाँनिर चाहिँ हामीले 9x9 को बीम क्रिएट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ हामीले फाउन्डेसनमा। अब यसलाई 9x9 को सबैलाई बीम क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टर गर्नुहोस्। 4.5 एक साइडमा अफसेट गर्नुभयो भने अर्को साइडमा पनि 4.5 गर्नुभयो भने 9 इन्च पुग्छ। यता पनि अफसेट गर्दै स्लेट गर्ने, यसरी गर्दै अफसेट गर्न सक्नुहुन्छ। एकचोटी हजुरहरुले कमान्ड एक्टिभ गरिसकेपछि त्यसलाई हजुरहरुले कन्टिन्यू युज गर्न सक्नुहुन्छ। क्लिक गर्दै यसरी अफसेट गर्न सक्नुभयो। क्लिक गर्दै यसरी गर्न सकियो। अब यो बाहिरको लाइनहरुलाई हामीले डटेड लाइन छ, यसलाई हामीले कन्टिन्यू बनाऊ। लेयरमा जाने, यहाँनिर बाइ लेयर गर्दा पनि भयो, कन्टिन्यू गर्दा पनि भयो। अब यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट मैले यो कलर चुज गरेँ। अब म्याच प्रपर्टीमा जाने, यो सेम लाइनलाई कलर सेम लाइनलाई सिलेक्ट गरेँ मैले, अनि यो साइड यो लाइनहरुलाई पनि मैले सेम बनाउने गरेँ। सिलेक्ट गर्ने जुन लाइनलाई हामीले सेम बनाउँछ त्यो लाइनलाई यसरी गएर सिलेक्ट गर्ने। सिलेक्ट गर्नबित्तिकै क्लिक गर्नबित्तिकै हजुरहरुको यो हुन्छ कन्टिन्यू लाइनमा क्रिएट हुन्छ। यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब हाम्रो फाउन्डेसनमा बनेको बीम बनेको बाहिर लाउन मिल्दैन, पिलर टु पिलरसम्म हो। त्यसको लागि टिआर गरेर ट्रिम यसरी बाहिरको लाइनहरुलाई यसरी डिलिट हाल्नु पर्यो, ट्रिम गर्न पर्यो। हामीले पिलर टु पिलर सम्म मात्र गर्ने भएकोले ग्राउन्ड भित्र हामीले जमिनमा यहाँबाट बाहिर गर्न मिल्दैन, त्यो भएर यतिसम्म बीम राख्न मिल्छ। यसरी गरेर यसरी क्रिएट गर्न सक्नुहुन्छ। यसरी सबैले डिलिट गर्ने बाहिरकोलाई। अब यो लाइन छ, यो पनि कोलममा देखाउने हो, कोलम लेआउट प्लानमा। अब यसलाई हटाउन पाइयो यसरी। यो सबै लेखेकोहरूलाई यसको काम भएन अहिले। यहाँ सिलेक्ट गर्दै यसरी डिलिट गर्नु। मैले यहाँको लाइनहरुलाई मैले सेम राखेँ। मैले यो डाइमेन्सन डिलिट गरेन, त्यही भएर यसले यहाँ काम गर्ने भयो। यसलाई हामीले डाइमेन्सन दिइरहन परेन, सेन्टर टु सेन्टर छ। यो हाम्रो कोलम लेआउट प्लान हैन, अब यसलाई हटाइदिउँ। यो हाम्रो फाउन्डेसन बीम हो। फाउन्डेसन भन्दा पनि भयो, प्लिन्थ बीम भन्दा पनि भयो। यसलाई फाउन्डेसन बीम मानिदिउँ। कपी गरौँ यसलाई। फाउन्डेसन बीम हाम्रो अब यहाँनिर हाम्रो यो भनेको बीम भनेको 9x9 को हुन्छ। अब यसलाई कपी गरेर 9x9 गर्न सक्नुभयो। अब यो एउटा टेक्स्टलाई कपी गरौँ, यसलाई एडिट गरौँ। डबल क्लिक गर्ने 9
इंच अब इन्टुलाई एक्स नै युज गर्न सक्नुहुन्छ अब योमा इन्टु युज गर्दाखेरि स्टार हुने भएकोले हामीले एक्सलाई नै इन्टु मानेर राख्न पनि पाइयो यसरी गरेर योलाई ओके अब यो हाम्रो बिम बनेको सबै 9x9 को अब योमा हजुरहरूले मिलाएर राख्न सक्नुभयो यदि 9x9 यसरी सबैमा गर्नु पर्यो अब योमा पनि यसरी राख्न मिल्यो अब हामीले यो लाइनहरुलाई यो बिमलाई यसरी राख्न सकियो हाम्रो यो फाउन्डेसन बिम भयो अब हामीले ग्राउन्ड फ्लोरदेखि ग्राउन्डदेखि प्लिन्थ लेभलसम्म दुईवटा बिम राख्नुपर्ने हुन्छ 9x9 पनि दुईवटा त्यसको लागि हामीले एउटा यो क्रिएट गर्यौं अब यसलाई नै फेरि कपी गरेर हामीले यही बिमलाई हामीले कपी गरेर यो लाइनलाई ट्रिम गर्न सक्नुहुन्छ यहाँ ट्रिम भएन रहेछ सिलेक्ट गर्ने यसलाई कपी गर्ने यो बिम पनि हाम्रो 9x9 को हो भनेपछि हामीले यहाँनेरि फाउन्डेसन यसलाई मात्रै चेन्ज गर्नु पर्यो बिम भनेर यसरी हाम्रो स्केल भनेको चाहिँ यो बिममा 1 इन्च बराबर 1 फिट हुन्छ हजुरहरूले यसरी क्रिएट गर्न सक्नुभयो फाउन्डेसन बिम र प्लिन्थ बिमलाई यसलाई एकै ठाउँमा पनि देखाउन मिल्छ मिल्न त अब यहाँनिर फाउन्डेसन एन्ड प्लिन्थ बिम भनेर पनि राख्न मिल्यो यसरी पनि गर्न मिल्यो यसलाई छुट्टै पनि गर्न मिल्यो आजको लागि भिडियो यति नै मेरो भिडियो हजुरलाई कस्तो लाग्छ राम्रो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला